दर्शकबिनहरू नमस्कार। म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नौगलटाँडी रामबनटाँडी हो। अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधाभरमा आएको छु। यहाँनिर चाहिँ उद्धार गरेको केही सर्पहरू चाहिँ छोड्न लागेको छु। तपाईँले देखिरहनु भएको छ एकदमै ठुलो घना जङ्गल रहेको छ यता चारैतिर। र अहिले यहाँनिर चाहिँ म चाहिँ सर्प छोड्न आएको छु र मसँग अहिले धेरै सर्प चाहिँ छैन। रातिको समयमा मेरो मोबाइल चाहिँ साइलेन्टमा भइसकेको थियो। 20-25 वटा फोन आएको थियो भने रातिको समयमा सर्प उद्धार गर्न पाएको थिइनँ। यो चाहिँ एउटा चाहिँ गोवन सर्प रहेको छ र सुरुमा चाहिँ म तपाईँलाई चाहिँ यो गोवन सर्प देखाउन गइरहेको छु भनेदेखि त्यसपछि चाहिँ हामीसँग अजिङ्गर सर्प पनि रहेको छ। गाउँघरबाट चाहिँ उद्धार गरिएको अजिङ्गर सर्प। अजिङ्गर चाहिँ यो पर्सा जिल्लाबाट चाहिँ उद्धार गरेको चाहिँ अजिङ्गर हो। हिजो राति उताबाट आउँदा आउँदै रात परेको भएर राति छोड्न सकेन, त्यही भएर अहिले बिहान चाहिँ छोड्न आएको छु। हाम्रो सिमराबाट चाहिँ 80 किलोमिटर जति चाहिँ टाढा थियो। त्यति टाढा गएर चाहिँ त्यो सर्पको चाहिँ उद्धार भएको थियो भनेदेखि अब पहिला चाहिँ म यो गोवन सर्प चाहिँ छोड्न गइरहेको छु। हेर्नु होला, यो चाहिँ गोवन सर्प रहेको छ। यसले चाहिँ टोक्यो भनेदेखि चाहिँ झारफुकको चक्करमा नपर्नु होला। छिटोभन्दा छिटो चाहिँ अस्पताल जानु होला। जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यहाँ चाहिँ जानु होला है। यो सर्पले टोकेको चाहिँ झारफुक गरेर चाहिँ ठिक हुँदैन र कहिलेकाहीँ बिना विषालु सर्पले पनि टोकिरहेको हुन्छ मान्छेलाई। अनि झारफुकमा गयो अनि झारफुक गर्नेले बचायो भनेर भन्नुहुन्छ, यो गलत कुरा हो। सर्पले टोकेको चाहिँ झारफुक गरेर चाहिँ ठिक हुँदैन। जस्तो कि कोही मान्छेले विष खायो भनेदेखि झारफुक गरेर चाहिँ ठिक हुँदैन, त्यस्तै यो सर्पले पनि टोकिसकेपछि चाहिँ झारफुक गरेर चाहिँ ठिक हुँदैन है, अस्पतालै जानुपर्ने हुन्छ। र यो सर्पलाई चाहिँ म छोड्न गइरहेको छु। अब र यस्तो सर्पहरू तपाईँहरूको गाउँठाउँमा आयो भने चाहिँ सर्पलाई मार्ने, धुवाँ लगाउने, के गर्नुहुन्छ मान्छेहरूले। यस्तो केही पनि नगर्नु होला। यो सर्प चाहिँ जुन बाटो आएको त्यही बाटो आफै जान्छ। यसलाई चाहिँ हामीले चलाएन भने, वास्ता गरेन भने आफै जान्छ। यसलाई चलाउने ओर्ने गरेपछि चाहिँ झन् यो डराउँछ र डराइसकेपछि चाहिँ यो सर्प चाहिँ त्यहाँबाट चाहिँ नभाग्ने हुन्छ। हिले मत उसको र न हिले गर्ने के तोरा र तपाईँले चाहिँ देखिहाल्नु भयो कोब्रा सर्प चाहिँ गइसक्यो भने अब हामीसँग चाहिँ अजिङ्गर सर्प रहेको छ। र यो अजिङ्गर पनि के छ भने यसको पनि काँचुली लागेको छ, काँचुली फेर्ने बेला भारेछ र काँचुली लागिसकेपछि चाहिँ यो सर्प चाहिँ आँखा देख्दैन। र अब यसलाई हामीले के गर्न सक्छौँ त्यो गर्न गइरहेको छु। अब यसको सकेसम्म काँचुली हटाउनु मिल्छ भनेदेखि काँचुली हटाइदिन्छु। अब मिल्दैन भनेदेखि त अब के गर्नु र, आँखाको काँचुली हट्यो भने चाहिँ यो सर्पले चाहिँ राम्रोसँग आँखा हेर्न सक्छ है। नत्र चाहिँ यसले आँखा हेर्न सक्दैन, जता मन लाग्यो त्यतै जान्छ र मान्छेको नजरमा आयो भने मान्छेले मार्न सक्छन्। तर आँखा देख्यो भने चाहिँ यो चाहिँ एकदम राम्रोसँग चाहिँ आफ्नो ठाउँमा गएर चाहिँ बस्न सक्छ। र हेर्नु होला, अजिङ्गर सर्प चाहिँ यहाँ डिब्बाभित्र छ। अब यसलाई चाहिँ बाहिर निकाल्न गइरहेको छु म।
यसले चाहिँ बेरिसकेको छ र यसको चाहिँ एकदमै धेरै काँचुली लागेको छ। काँचुली हेर्नु होला, यसको चाहिँ एकदमै धेरै काँचुली लागेको छ। हेर्नु होला यहाँ यस्तो काँचुलीहरू छ। अब यो काँचुली अलि निकाल्दियो भने चाहिँ यसलाई अलिक सजिलो हुन्छ। जोड चाहिँ कसो त तपाईहरुले देखिरहनु भएको छ अजिङ्गर चाहिँ जंगलतर्फ गइरहेको छ। एकदमै ठुलो घना जंगल चाहिँ रहेको छ यहाँ र यो चाहिँ बिस्तारै बिस्तारै गइरहेको छ। यसको चाहिँ आँखामा चाहिँ काँचुली लागेको भएर चाहिँ यसले चाहिँ आँखा देख्न सकेको छैन र यसको आँखाको चाहिँ काँचुली मैले निकाल्दिन खोजेको, तर यो निस्किएन। यो आँखा चाहिँ यसको सेतो भएको छ। अहिले आँखाको काँचुली चाहिँ निस्किएन यसको र यो चाहिँ जंगलतर्फ चाहिँ गइरहेको छ। अहिले यो चाहिँ आँखामा चाहिँ काँचुली नभएको भए चाहिँ एकदमै छिटो जान्थ्यो भनेदेखि आँखामा काँचुली भएको भएर चाहिँ एकदमै समय लगाइरहेको छ। यसले एकदमै बिस्तारै बिस्तारै गइरहेछ र यसलाई चाहिँ हामीले छोइदिउँ भने चाहिँ यो चाहिँ अलि छिटो भाग्छ। हेर्नु होला यसको चाहिँ यो काँचुली चाहिँ यसलाई चाहिँ यसरी छोइदियो भने चाहिँ छिटो छिटो जान्छ। ल यो चाहिँ यहाँनिर चाहिँ गइसकेको छ। यो सर्पको चाहिँ आँखामा चाहिँ काँचुली लागेको भएर चाहिँ यो सर्प चाहिँ छिटो छिटो हिँड्न सकिरहेको छैन, एकदमै बिस्तारै बिस्तारै गइरहेको छ र यसलाई चाहिँ यसको चाहिँ आँखामा काँचुली नभइदिएको भए चाहिँ यो चाहिँ एकदमै छिटो भाग्छ र यसलाई चाहिँ केही चिजले छुँदा पनि यो चाहिँ तर्सिरहेको छ। यो सर्प चाहिँ तर्सिरहेको छ, के आयो भनेर चाहिँ यो सर्प चाहिँ तर्सिरहेको छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो र यो सर्प चाहिँ बिस्तारै बिस्तारै जाँदैछ। अब यो भित्र नजाउन्जेलसम्म म एकछिन बस्छु र यो गइसकेपछि बल्ल म जानेछु। यतिकै यहाँ छोडेर हिँड्न मिल्दैन, यता छेउछाउमा घाँस दाउरा काट्ने मान्छे छन्, उनीहरूले मार्न सक्छन् र यो सर्प चाहिँ गइरहेको छ, त्यहाँनिर छ। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो। हस् धन्यवाद।